सम्पूर्ण विद्यार्थी भाइबहिनीहरुमा हार्दिक नमस्कार म दीपक ओली आज म कक्षा 6 को पहिलो पाठ कम्प्युटरको पहिलो पाठ कम्प्युटरको परिचय भन्ने विषयमा यहाँहरुलाई शिक्षण गर्न गइरहेको छु सम्पूर्ण विद्यार्थी भाइबहिनीहरु ध्यान दिएर आजको पाठतर्फ केन्द्रित रहन अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरु आज हामी कक्षा 6 मा पहिलो चोटी यानि कि अहिलेसम्म हामीले कम्प्युटरको शिक्षण गरेका थिएनौँ कम्प्युटर पढेका थिएनौँ आजबाट हामी नयाँ कम्प्युटर विषय लिएर अध्ययन गर्दैछौँ सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई अत्यन्तै रोचक विषय कम्प्युटर रहेको छ आजको विज्ञान तथा प्रविधिको युगमा कम्प्युटर अत्यन्तै महत्त्वपूर्ण विषय हो सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू आज हामी कम्प्युटर के हो र कम्प्युटरको सुरुवात कसरी भयो कम्प्युटरबाट के कामहरू गर्न सकिन्छ कम्प्युटर कति प्रकारका हुन्छन् भन्ने विषयमा यहाँहरूमा शिक्षण गर्नेछौँ नयाँ कुराहरू जान्नेछौँ र नजानेको खण्डमा छलफल र प्रतिक्रियाको माध्यमबाट आजको पाठ सुरुवात गर्नेछौँ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू आजको हामी कक्षा 6 को पहिलो पाठ कम्प्युटरको परिचय भन्ने पाठ सुरुवात गर्न गइरहेका छौँ सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म दीपक ओली श्री बलेफी माध्यमिक विद्यालय बलेफी गाउँपालिका 5 सिन्धुपाल्चोकको गणित शिक्षक प्लस कम्प्युटर शिक्षकको तर्फबाट सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू अब हामी आजको कक्षा सुरुवात गर्न गइरहेका छौँ मैले अघि पनि भने आजको पाठको शीर्षक छ कम्प्युटरको परिचय यानि कि इन्ट्रोडक्सन अफ कम्प्युटर अब कम्प्युटर भनेको के हो भन्दा यो सबैभन्दा सुरुमा कम्प्युटरको यस्तो अवस्थामा थियो कम्प्युटरको सुरुवात एबाकस कम्प्युटर यानि कि हिसाब गर्नका निम्ति प्रयोग गरिने गणकको रूपमा सुरुवात भएको थियो यसको माध्यमबाट विद्यार्थी भाइबहिनीहरू पहिला पहिला हिसाबहरू गर्नु पर्यो भने काउन्टिङ गर्नका निम्ति गणितीय हिसाबहरू सञ्चालन गर्नका निम्ति गणितीय हिसाबहरू गर्नका निम्ति यो एबाकस कम्प्युटरको सुरुवात गरिन्थ्यो सबैभन्दा पहिलाको कम्प्युटरको सुरुवात यस्तो अवस्थामा थियो यस पछाडि कम्प्युटर भनेको के हो भन्दा भाइबहिनीहरूले देखेको छ हाम्रो ल्याबमा पनि छ यो कम्प्युटर भनेको यस्तो खालको हुन्छ विद्यार्थी भाइबहिनीहरू घरमा अथवा कुनै अफिसहरूमा कार्यालयहरूमा विद्यार्थी भाइबहिनीले देखेको हुनुपर्छ यस्तै यस्तै कम्प्युटरको यी कम्प्युटरहरू हुन् अब कम्प्युटर सञ्चालन गर्नका निम्ति विद्युतको आवश्यकता पर्दछ यदि विद्युत सम्भव भएन भने हामी कम्प्युटर सञ्चालन गर्न सक्दैनौँ कम्प्युटरमा विभिन्न भागहरू हुन्छन् जस्तै यहाँ छ स्क्रिन जुन अहिले हामीले देखिरहेका छौँ यसलाई स्क्रिन भन्छ यसलाई मोनिटर यो कम्प्युटरको यो यसलाई मोनिटर भन्छ यो सिस्टम युटिलिटी भनिन्छ यसलाई सिपियु अथवा सेन्ट्रल प्रोसेसिङ युनिट यो स्पिकर जुन हामी चाहिँ गीतहरू सुन्नु पऱ्यो आवाज बाहिर निकाल्नु पऱ्यो भने स्पिकरको प्रयोग गर्छौँ त्यस्तै गरेर विभिन्न कुराहरू लेख्नु पऱ्यो टाइपिङ गर्नु पऱ्यो भनेदेखि हामी किबोर्डको प्रयोग गर्छौँ त्यस्तै माउस कुनै कुराहरूलाई हाइलाइट गर्नु पऱ्यो सानो ठुलो बनाउनु पऱ्यो सार्नु पऱ्यो यताउता सार्नु पऱ्यो भने माउसको प्रयोग गर्न सकिन्छ यी चाहिँ कम्प्युटरमा रहेका डिभाइसहरू हुन् अब कम्प्युटरका डिभाइसहरू भन्दा कम्प्युटरमा इनपुट डिभाइस र आउटपुट डिभाइस गरी दुई प्रकारका डिभाइसहरू हुन्छन् यी डिभाइसहरूको बारेमा हामी फेरि चर्चा गर्नेछौँ पछिल्लो पाठमा हामी इनपुट डिभाइस भनेको के हो र आउटपुट डिभाइस भनेको के हो भन्ने कुरा पछिल्लो पाठ हार्डवेयर भन्ने पाठमा अध्ययन गर्नेछौँ यस पाठमा हामी कम्प्युटर भनेको के हो भन्ने कुरा अध्ययन गर्दैछौँ विद्यार्थी भाइबहिनीहरू अब म शिक्षण गर्न गइरहेको छु कम्प्युटर के हो वाट इज कम्प्युटर ध्यान दिएर सुन्न अनुरोध गर्दछु विद्यार्थी भाइबहिनीहरू कम्प्युटर विद्युतीय यन्त्र हो यसलाई विभिन्न क्षेत्रमा प्रयोग गरिन्छ कम्प्युटर ल्याटिन भाषाबाट आएको हो ल्याटिन भाषामा यसलाई कम्प्युटरे COMPUTERE भनिन्छ यसै शब्दबाट हालको कम्प्युटर शब्द बनेको छ कम्प्युटर एक अत्याधुनिक विद्युतीय उपकरण हो यसलाई सञ्चालन गर्न एक विशेष प्रकारको सफ्टवेयर तथा हार्डवेयरको आवश्यकता पर्दछ आधुनिक कम्प्युटरको विकास एबाकसबाट भएको प्राचीन युगमा एबाकस हिसाब गर्नका लागि प्रयोग हुने उपकरण हो यो कम्प्युटरमा सबैभन्दा सुरुवातमा आएको कम्प्युटर जुन हिसाब गर्नका निम्ति प्रयोग गरिने एउटा कम्प्युटर हो यसलाई एबाकस कम्प्युटर भनिन्छ कम्प्युटरले इनपुटका रूपमा डाटा तथा निर्देशनहरू दिन्छ र प्रशोधन गरी आउटपुटका रूपमा नतिजा दिने काम गर्छ इनपुट र आउटपुटको बारेमा हामी पछिल्लो पाठमा पनि अध्ययन गर्नेछौँ इनपुट भनेको के हो र आउटपुट भनेको के हो भन्ने विषयमा छलफल गर्नेछौँ यसले
अति छिटो काम गर्छ यसमा धेरै सूचना तथा जानकारीहरू संकलन गर्न सकिन्छ आजभोलि कम्प्युटर सस्तो र भरपर्दो संचार माध्यमको रूपमा पनि प्रयोग भइरहेको छ त्यसकारण संचारको क्षेत्रमा कम्प्युटरको महत्त्वपूर्ण स्थान छ कम्प्युटरमा दुई डिभाइस हुन्छन् पहिलो इनपुट डिभाइस र दोस्रो आउटपुट डिभाइस यसको सहयोगबाट सूचना तथा डाटाहरूलाई कम्प्युटरमा रहेको सिपियु अर्थात् केन्द्रीय प्रशोधन एकाइ सेन्ट्रल प्रोसेसिङ युनिटको ले प्रशोधन गरी विभिन्न कार्य सम्पादन गर्छ कम्प्युटरमा रहेका डिभाइसहरूबारे चर्चा गरौँ है त अब हामी टाइप्स अफ कम्प्युटर कम्प्युटर्सको वर्गीकरण क्लासिफिकेसन अफ कम्प्युटर अहिले बजारमा विभिन्न प्रकारका कम्प्युटरहरू पाइन्छन् कम्प्युटरलाई ब्रान्डका आधारमा मुख्यतया तिन खण्डमा विभाजन गर्न सकिन्छ ब्रान्डका आधारमा वर्गीकरण गरिएका कम्प्युटरहरू निम्नलिखित छन् अहिले विशेष गरेर ब्रान्डका आधारमा तिन प्रकारका कम्प्युटरहरू रहेका छन् एउटा छ आइबिएम कम्प्युटर त्यो चाहिँ इन्टरनेसनल बिजनेस कम्प्युटर यो इन्टरनेसनल बिजनेस कम्प्युटर एक विशेष ब्रान्डको कम्प्युटर हो यो विश्व बजारमा अति लोकप्रिय ब्रान्डको कम्प्युटर हो यस कम्प्युटरले माइक्रोसफ्ट कम्पनीसँग मिलेर कम्प्युटरको निर्माण गर्छ यो कम्प्युटर सर्वप्रथम व्यापार प्रयोजनको लागि निर्माण गरिएको हो सबैभन्दा पहिला व्यापार प्रयोजनको लागि प्रयोग गरिने कम्प्युटर आइबिएम कम्प्युटर यानि कि इन्टरनेसनल बिजनेस मेसिन हो यो चाहिँ माइक्रोसफ्ट कम्पनीसँग मिलेर यसले कम्प्युटरहरूको निर्माण गर्ने र वितरण गर्ने व्यापार कम्प्युटरको व्यापार सम्बन्धी कार्यको लागि प्रयोग हुन्छ अर्को छ आइबिएम कम्पेटिबल कम्प्युटर यो आइबिएम कम्पेटिबल कम्प्युटर कम्पनीले प्रयोग गरेको कम्प्युटर सञ्चालन प्रणाली तथा सफ्टवेयरहरूको नै प्रयोग गरी निर्माण गरिएको कम्प्युटर ब्रान्डलाई आइबिएम कम्पेटिबल कम्प्युटर भनिन्छ यस्ता आइबिएम कम्प्युटर कम्प्युटरहरू धेरै प्रकारका छन् जस्तै डेल यहाँ मैले देखाएको छु यो डेलको यो एसर कम्पनी यो एचपी यो तोसिबा यो सोनी यस्तै गरेर यी अन्य कम्प्युटरहरू यस्ता ल्यापटपहरू कम्प्युटरहरू अहिले जुन बजारमा आएका छन् यी चाहिँ आइबिएम कम्प्युटर कम्पेटेबल कम्प्युटर अन्तर्गत पर्दछन् त्यस्तै गरेर अर्को छ एप्पल म्याकिन्टोस कम्प्युटर एप्पल म्याकिन्टोस कम्प्युटर यसलाई म्याक कम्प्युटर पनि भनिन्छ यो एप्पल कम्पनीले निर्माण गरेका कम्प्युटरलाई एप्पल म्याकिन्टोस कम्प्युटर ब्रान्डका नामले चिनिन्छ यस किसिमका कम्प्युटरका सञ्चालन प्रणाली अन्य ब्रान्डको प्रणालीभन्दा केही फरक हुन्छन् हिजो आज एप्पल कम्प्युटरलाई म्याकिन्टोस अर्थात् म्याकको नामले पनि चिनिन्छ यो चाहिँ एप्पल कम्प्युटर एप्पल नामको कम्प्युटर हो यो चाहिँ म्याकिन्टोस अथवा एप्पल कम्पनीले उत्पादन गरेको हुनाले यो अरू कम्प्युटरहरूको तुलनामा केही फरक छ यो पनि कहिले चर्चामा आएको कम्प्युटर हो विशेष गरेर कम्प्युटरलाई ब्रान्डको आधारमा तिन प्रकारमा विभाजन गरिएको रहेछ कम्प्युटर भनेको एउटा विद्युतीय अत्याधुनिक विद्युतीय उपकरण रहेछ बिना विद्युत कम्प्युटर सञ्चालन गर्न नसकिने रहेछ कम्प्युटरलाई शिक्षा स्वास्थ्य सञ्चार यातायात यानि कि विज्ञान तथा प्रविधिको क्षेत्रमा व्यापक रूपमा प्रयोग गर्न सकिँदो रहेछ र काम छिटो छरितो र भरपर्दो तरिकाले सञ्चालन गर्न कम्प्युटरको प्रयोग गर्न सकिँदो रहेछ धन्यवाद भाइ बहिनीहरू आजको कक्षा कस्तो लाग्यो र भोलि यो क्रियाकार्यहरू गरेर लिएर आउनुहोला कम्प्युटर भनेको के हो कम्प्युटरलाई ल्याटिन भाषामा के भनिन्छ कम्प्युटर किन महत्त्वपूर्ण छ एबाकस कस्तो उपकरण हो जस्ता यी विभिन्न क्वेसनहरू छन् तलका प्रश्न शब्दहरूको पूरा रूप लेख छ यो सिपियु आइबिएम र म्याकको पनि फुल फर्म लेखेर लिएर आउने त्यस्तै किताबमा भएको अभ्यासमा रहेका सम्पूर्ण अभ्यासहरू गरेर लिएर आउनुहोला र कुनै आजको पाठ विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्यो जानकारी सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला दीपक जुन प्रतिक्रियाको लागि दीपक ओली श्री बलेफी माध्यमिक विद्यालय बलेफी गाउँपालिका 5 बलेफी सिन्धुपाल्चोक नेपाल इमेल दीपक ओली 9 9225@gmail.com सुझावको आशा गरेको छु आगामी दिनमा अन्य पाठहरूको कक्षा लिएर आउनेछु प्रतीक्षा गर्नुहोला है त धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु